अनि पेट दुखिसके पछाडि स्कुल जानलाई होला भनेर अब सुरुमा त एक झापड लगाइयो र स्कुल लगियो। चेकअप गर्दाखेरि चाहिँ किडनीमा मासुहरू एकदमै जमेको छ, काठमाडौँ लानु भन्ने सल्लाह दिनुभयो डक्टरले। मसँग भएको एउटा पसल थियो, त्यो पसल पनि बेचेँ यसकै लागि होइन। नाम लेख्दा त्यो सबै कोर्स त पुरा हुँदैन नि, आफ्नो घर जग्गा जमिन बेचेर यहाँ बस्ने जति पनि बिरामी हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ। त्यसमाथि पनि मेरो चाहिँ के हो भने अब दोहोरिसके पछाडि कि घर लाने एउटै नरहिकन झर्दो रहेछ, यो चाहिँ औषधिको नकारात्मक असर हो। नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने हामीहरू एकजना नेता बराबर राष्ट्रको ढुकुटीबाट करोडौँ खर्च हुनसक्छ भने उहाँ नेताहरूलाई नै जस्तो हामी गरिबीलाई पनि रोग लागेको छ। एकचोटि आएर होइन आफैले निरीक्षण गरिदिएर अब मसँग भएको पैसा भनेको एउटा बेलचा किन्ने पैसा पनि मसँग कम छ। नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज म कान्ति बाल हस्पिटलमा आएको छु र विगत झैँ हामी केही एपिसोडहरूमा हामी समाजसेवातिर अलिकति मोडिएका छौँ। समाजमा भएका व्यतिथिका कुराहरूलाई होइन कस्तो अवस्थामा रहेको छ समाज र यसको परिवर्तनका लागि के गर्नुपर्छ भन्ने यस अभियानमा पनि लागिपरेका छौँ र आज हामी कान्ति बाल हस्पिटलमा आइपुगेका छौँ र कान्ति बाल हस्पिटलको यो प्राङ्गणबाट आज हामी झापा दमकका रिदम रेग्मीको किडनीको क्यान्सर भएको छ र यो किडनीको क्यान्सर एकचोटि लगभग अपरेसन गरिसकिएको थियो तर बिचमा फेरि यो बल्झिएको छ र उहाँका पिता सुरेन्द्र रेग्मी र उहाँको माता मेनुका रेग्मी उहाँहरूले दिलो ज्यान दिएर आफ्नो छोराको प्राण बचाउनको लागि चाहिँ एकदम लागि पर्नु भएको छ र अघिल्लो क्यान्सरको उपचार उहाँहरूले सहज तरिकाले आफ्नो बाहुल्यताबाट आफ्नो आफूले रकम जुटाएर चाहिँ गर्नुभयो र फेरि पनि उहाँहरूले रकम जुटाउन नसक्ने अवस्था रहेकोले गर्दाखेरि आर्थिक स्थिति सामान्य भएको अवस्थाले गर्दाखेरि उहाँहरू अबको उपचार गर्न एकदमै कमजोर बन्नु भएको छ र अबको उपचारको लागि निकै नै पैसा खर्च हुने, लगभग 20-22 लाखसम्म खर्च हुने र यो किमियोथेरापीदेखि लगायत थुप्रै क्यान्सरका विविध उपचारहरूमा खर्च हुने देखिएको छ र अबका दिनमा आदरणीय दर्शकबिनहरू ज जसले हेरिराख्नु भएको छ र विगतदेखि वर्तमानसम्म तपाईँहरूले कमेन्टमा यस्तो भिडियोहरू आउँदाखेरि तपाईँहरूले हामीलाई सहयोग गर्न चाहन्छौँ भनेर जति पनि म्यासेजहरू पठाउनु भएको छ र जति पनि व्यक्तिगत तर्फबाट र म्यासेजको तर्फबाट पनि तपाईँहरूले जति पनि कल गर्नुहुन्छ र म्यासेज पठाउनुहुन्छ तपाईँ दर्शकहरूलाई जो आत्मीय मन हुन्छ, जो मन फराकिलो छ र समाजसेवामा सहयोगी मन देखाउनुहुन्छ उहाँहरूको लागि अपिल पनि गर्न चाहन्छौँ कि रिदमको क्यान्सर जुन रहेको छ, किडनीमा क्यान्सर भएको छ, उहाँको उपचारको खर्च जुटाउनको लागि तपाईँहरूले सक्दो सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी अब भने रिदमका पिता सुरेन्द्र रेग्मीसँग र रिदमसँग हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ र तपाईँहरूको सहयोगको धेरैभन्दा धेरै चाहना र अपेक्षा राखेका छौँ। तपाईँहरूले सहयोग गर्नुहुनेछ र रिदमको जीवन रक्षा गर्नुहुनेछ, हामीले यो पनि अपेक्षा राखेका छौँ। अब भने हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र तपाईँहरूको सहयोग र सहयोग गर्ने मनहरू तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सहयोग गर्न चाहनुहुने व्यक्तित्वहरूको लागि चाहिँ हामी यो भिडियोको तलतिर हामी कन्ट्याक्ट नम्बरहरू एकाउन्ट नम्बरहरू राख्नेछौँ र या त व्यक्तिगत रूपमा तपाईँहरूले म्यासेज पठाएर हाम्रो च्यानलको थ्रुबाट तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। अब भने हामी रिदमका बाबासँग कुराकानी गर्नेछौँ, के कस्तो रहेछ उहाँको अवस्था र उहाँको भोलिका दिनमा के कस्तो अवस्था रहनेछ, स्वास्थ्य अवस्थाका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। कति भयो बाबुलाई हस्पिटलमा राख्नुभएको? हामी यहाँ बसेको चाहिँ लगभग 13 महिना जस्तो भयो, अझै 2 वर्ष, 1 वर्ष अझै उपचार विधिमै र अरू 1 वर्ष चाहिँ फलोअपमा आउनुपर्ने हुन्छ। गर्दा 3 वर्षको कोर्स रहेछ यो किमोथेरापी। सुरुमा यसलाई बोर्डिङमा नाम लेखाइदिएको थियो अनि यसको लक्षणहरू पनि फेरि त्यस्तो केही देखिने खालको नहुँदो रहेछ। ज्वरो आउने, ज्वरो आइसके पछाडि सामान्य अब औषधि क्लिनिकमा लगेर खुवाइन्थ्यो, ठिक हुन्थ्यो। पछि एक्कासी बोर्डिङ जाने बेलामा चाहिँ पेट दुख्यो भनेर भन्यो अनि पेट दुखिसके पछाडि स्कुल जानलाई होला भनेर अब सुरुमा त एक झापड लगाइयो र स्कुल लगियो। भरे
छुट्टी भइसके पछाडि पनि पेट दुख्यो भनेपछि अहिले त स्कुल जाने टाइम होइन भनेर मलाई पनि अब रोगै होला भन्ने गेस लाग्यो। त्यस पछाडि दमक ल्याएर चेकअप गर्दाखेरि चाहिँ किडनीमा मासुहरू एकदमै जमेको छ, काठमाडौँ लानु भन्ने सल्लाह दिनुभयो डक्टरले। त्यस पछाडि काठमाडौँ ल्याइयो अनि यहाँ चेकअप के अरे अपरेसन गरेर त्यो जुन मासुको चेकअप गरियो, त्यस पछाडि चाहिँ विल्स ट्युमर भन्ने एउटा भनौँ क्यान्सर रोग रहेछ। त्यस पछाडि निरन्तर 13 महिना यही हस्पिटलकै बेडमा छौँ हामी। आर्थिक अवस्था कस्तो छ, कति खर्च भयो अहिलेसम्म? आर्थिक अवस्था सुरुमा त अब खर्च गर्दै गइयो, मसँग भएको एउटा पसल थियो त्यो पसल पनि बेचेँ यसकै लागि होइन, लगभग 20-22 लाख रुपियाँ खर्च भयो एक वर्षको अन्तरमा। त्यो पैसा अब आफ्नै पर्सनलबाट निकालेर गरियो, अब अहिले आएर चाहिँ एकदमै समस्या पऱ्यो। औषधि पनि ठ्याक्कै आधी जस्तो भयो, अब आधी बाँकी छ भनिसके पछाडि मसँग पैसा पनि छैन। भएका पैसाहरू चाहिँ उपचारमै त्यही 20-22 लाख रुपियाँ थियो पसल बेचेको, त्यही पैसा खर्च गरियो सकियो। डक्टरहरूले सुरुमा चाहिँ अब यो 80% हाराहारीमा निको हुन्छ चान्स छ, सबै ट्युमरहरूभन्दा विल्स ट्युमर एकदम राम्रो खालको हो, यो बच्चाहरूमा ठिक हुने सम्भावना चाहिँ धेरै हुन्छ भन्नुभएको थियो। त्यस पछाडि उपचार गर्दै गइयो, ठिक पनि भयो, अनि जब कोर्स सिद्धिएर हामी घर जाने तर्खरमा लाग्यौँ एक वर्षको कोर्स पछाडि अब फलोअपमा आउनुपर्छ भनेर जान लाग्यौँ। त्यस पछाडि फेरि पेट दुख्यो भन्यो अनि आएर फेरि सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ त्यही पहिलाकै ठाउँमा अपरेसन गर्दा जहाँ 1% छुटेको थियो त्यहीँबाट पलाउनलाई सुरु भएको रहेछ, फेरि दोस्रो कोर्स अब फेरि गर्नुपर्ने भयो। अब त्यसमा 1 वर्ष थपेर 3 वर्ष, फेरि पनि 3 वर्ष हुन्छ, 1 वर्ष पहिलाको अब त्यो चाहिँ त्यतिकै खेर गयो। अब आउँदा सुरु गर्दा जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा आइपुग्यो फेरि। हजुर, अरू बिरामीहरू पनि हुनुहुन्छ यहाँ हस्पिटलबाट दिने सेवा भनेको हामीलाई चाहिँ विपन्न नागरिक भनेर चाहिँ 1 लाख रुपियाँ नेपाल सरकारबाट छुट्टिँदो रहेछ। त्यो पैसा चाहिँ कस्तो लाग्छ भने एकदमै अपुग पैसा हो, त्यो सुरुमा स्टुडेन्टलाई नाम लेख्दा लागेको खर्चले पुरै परीक्षा दिनजेलसम्म बिहोरेको खर्च तुलना गराए जस्तो लाग्यो क्या नेपाल सरकारले पनि। तपाईँको 1 लाख रुपियाँ नाम लेख्दा हामीले जति खर्च गर्छौँ स्टुडेन्टहरूले पढ्नमा, नाम लेख्दा त्यो सबै कोर्स त पुरा हुँदैन नि। त्यस्तै यहाँको 1 लाख रुपियाँ दिएको पैसा भनेको नाम लेख्दा दिएको अनि अरू फी चाहिँ सबै छोडे जस्तो क्या, त्यस्तो पाराले 1 लाख रुपियाँ विपन्न नागरिकबाट आएको रहेछ। त्यो पैसा एकदमै अपुग छ यहाँका बिरामीहरूलाई, त्यो भएर नेपाल सरकारले दिने भनेको 1 लाख रुपियाँ पैसा, अहिलेसम्म हामीले पाएको सहयोग भनेको त्यति नै मात्र हो। सुरुमा त्यति मात्रै पाउनु भएको, सुरु त्यसपछि चाहिँ पाउनु भएको छैन? त्यसपछि अहिलेसम्म कसैबाट पनि पाइएन, आफ्नो घर जग्गा जमिन बेचेर यहाँ बस्ने जति पनि बिरामी हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ। त्यसमाथि पनि मेरो चाहिँ के हो भने अब दोहोरिसके पछाडि कि घर लाने कि कहीँबाट अब सहयोग त्यसरी जुटाएर उपचार गर्ने त्यस्तो अवस्था त्यस्तो मोडमा पुगेँ म। अब टेन्टेटिभ जस्तो तपाईँलाई खर्च चाहिँ कति जति लाग्छ भनिएको छ, चिकित्सकले के भन्नुभएको छ? अब खर्चको हिसाबले हेर्दाखेरि लगभग अब 20 लाख फेरि पनि लाग्ने सम्भावना छ। त्यति भयो भने चाहिँ उनको चाहिँ उपचार चाहिँ सम्भव हुन्छ? सम्भव हुन्छ, त्यो एउटा कोर्स यो यस्तो रहेछ क्यान्सर भन्ने चिज, तपाईँको चाहिँ किमोथेरापी लगाइसके पछाडि एउटा किमो, यसलाई सबभन्दा सुरुमा 28 किमो लगाइयो सुरुको कोर्समा, त्यसमा एउटा किमो लगाए बराबर 40-50 हजार खर्च निक्लिन आउँछ। किमो लगाएपछि ज्वरो आउने बच्चा सिकिस्तै हुने अनि 21-21 दिनमा अरू किमो लगाउनु पर्ने, अरू किमो लगाउन्जेललाई यता बच्चा सुरुको किमो लगाएदेखि दोस्रो किमो लगाउने अवस्थासम्म बच्चा तयार भएकै हुँदैन, त्यो तयार बनाउनलाई 40-50 हजार रुपियाँ पैसा खर्च हुने रहेछ। यो बिरामी भएपछि औषधिले किमो लगाउँदाखेरि प्राय टोटल्ली बच्चाहरूको यो कपाल एकदमै एउटै नरहिकन झर्दो रहेछ, यो चाहिँ औषधिको नकारात्मक असर हो।
के छ यहीँबाट ठिक हुन्छ भन्नुभएको छ या बाहिर लग्नुपर्ने कुनै अवस्था छ कि? बाहिर लानुपर्ने अवस्था पनि छैन, अलिकति किन अवस्था छैन भन्दा बाहिर लान त अवस्था किन नहुनु, योभन्दा धेरै विकसित राष्ट्रहरू पनि बाहिर छन्, योभन्दा अलि राम्रो सुविधायुक्त हस्पिटलहरू पनि होलान्, तर हामी गरिबीको कारणले गर्दाखेरि हामीसँग पैसा नभएको कारणले जहाँ नेपाल सरकारले दिएको त्यहीँ पनि रहँदा पनि यत्रो अवस्था आयो, अब यो आर्थिक विपद आयो होइन, 20-22 लाख रुपियाँ खर्च हुने सम्भावना भइसके पछाडि अब हामीले बाहिर लान सक्ने अवस्था चाहिँ छैन, तर बाहिर लाँदा राम्रो हुन्छ यो अवस्था चाहिँ हो। अब सरकारबाट के आशा गर्नुभएको छ र जुन हाम्रो दर्शकहरू जति पनि हेर्नु भएको छ, अहिलेसम्म हामीले जति पनि भिडियो बनाएको छौँ यस्तो उपचार गर्न नसक्नु भएको बिरामीहरूको, उहाँहरूले सहयोग गरिदिएर उपचार भएको छ त्यसको लागि हामीले दर्शकहरूलाई पनि धन्यवाद दिनै पर्छ, र हजुरले के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई र सरकारलाई? म सर्वप्रथम नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने हामीहरू एकजना नेता बराबर राष्ट्रको ढुकुटीबाट करोडौँ खर्च हुनसक्छ भने उहाँ नेताहरूलाई नै जस्तो हामी गरिबीलाई पनि रोग लागेको छ, एकचोटि आएर होइन आफैले निरीक्षण गरिदिएर हेर्नुभयो भने यो 1 लाख रुपियाँ पैसा एकचोटि उहाँहरूले नै सोचेर ज जसलाई रोग लागेको छ एकचोटि सोचेर यो पुग्छ कि अपुग्छ आफैले विचार गर्ने कुरा हो। अब दोस्रो कुरो, नेपाल सरकारले पनि सबै बिरामीहरूलाई सहयोग स्वरूप यो 1 लाखबाट चाहिँ कम्तीमा पनि 10 लाखभन्दा माथि कम्तीमा त्यति पैसा चाहिँ आवश्यक गराउनुपर्छ। अब मेरो तर्फबाट मेरो व्यक्तिगत कुराहरूबाट भन्दा म सबै राजनीतिक दलहरूलाई सबै पार्टी संस्था सबै व्यक्ति समूह सबैलाई के भन्छु भने मबाट भएको जति अहिलेसम्म मैले मागिनँ पनि, सुरुको कोर्स आफै उपचार गरेँ, अब मसँग भएको पैसा भनेको एउटा बेल्चा किन्ने पैसा पनि मसँग कम छ, त्यो पैसा सबै उपचार गर्दै सिद्ध्याएँ, त्यो भइसके पछाडि अब यहाँहरू समक्ष म फेरि पनि नमस्ते गर्दै यो मेरो बच्चा सेभ माई सन भनेर हजुरहरूसँग आग्रह गर्दछु, बचाइदिनुहोस् होइन, सहयोगी मनहरू हजुरहरूसँग छ यदि भने अब आधी मात्रै कोर्स बाँकी छ, यो कोर्सलाई चाहिँ तपाईँहरूको सहयोगले बचाइदिनुहोस् भन्ने आग्रह गर्दछु। अरू पनि बिरामीहरू यहाँ टन्नै हुनुहुन्छ, अरूको स्थिति कस्तो देख्नुहुन्छ? स्थिति सबैको यस्तो छ, कोही कोही साथीहरूको चाहिँ अब आफ्नै बलबुतले भ्याएर होइन आर्थिक समस्या नपरिकन गर्नुभएको छ, नत्र भने नेपाल सरकारले यसलाई चाहिँ हेरिदिनुपर्छ गर्नुपर्छ भन्ने नै लाग्छ। सबैको आर्थिक समस्या एकदमै न्यूनतम छ होइन, यहाँ एकदमै अभाव छ, औषधि खर्च महँगो विधि, त्यसमाथि पनि अब दूर दराजका गाउँहरूबाट आएर हामी जस्तै कोठा लिएर बसेर अब कोठा बाल एकातिर औषधि खर्च एकातिर एकदमै बिजोको अवस्था छ। ठिक छ, अब दर्शकहरूले त हाम्रो भिडियो हेरेपछि सायद राम्रो रेस्पोन्स गर्नुहुन्छ होला, हामीले यो भिडियोको तल हजुरको कन्ट्याक्ट नम्बर र अकाउन्ट नम्बर राखिदिनेछौँ। हस्, धन्यवाद। हस् हस्।